दोस्तास बूढ़ो भूत र भविष्य यो कथा दोस्तासको हो। अचानक ढोका ढक ढक भयो। मोबाइलसँग जिस्किरहेको थिएँ, घडी हेर्ने मौका पाएँ। ठिक 10:53 बजिसकेको थियो। रातमा कोहो नचिनेर ढोका खोल्नु राम्रो होइन, तसर्थ मैले मान्छे नचिनी ढोका खोल्न उचित ठानिनँ। एकपटक एक गुरुले भन्नुभएको कुरा दिमागमा आइहाल्यो, यदि तपाईँ बन्द कोठामा एक्लै बसिरहनु भएको छ भने जुनसुकै समयमा यो पृथ्वीबाट जुनसुकै मान्छे तपाईँको ढोका ढक ढक गर्न आइपुग्न सक्छ। त्यसैले मान्छे चिनेर मात्र ढोका खोल्नुहोला। झसङ्ग झस्किए, पुनः ढोका ढक ढक। मैले यता म्युजिकको ध्वनि बढाइदिएँ। बार बार ढोका ढक ढक भइरहँदा मैले सोधिहाले, को हो? केही आवाज आएन। पुनः म चिच्चाए, हु द हेल यु आर? तिमी। यो आवाज ढोका बाहिरबाट आएको थियो। ढोका खोल्न भन्दा अगाडि मैले झ्याल खोली हेरे। मेरो उमेरको 22x4 अवधि नागिसकेको जस्तो देखिने बुढो उमेर मेरो ढोका अगाडि उभिरहेको थियो। ढोका खोले। दैनिकी जब 10:53 बजिसक्थ्यो, बुढो मेरो ढोका ढकढक गर्न पुगिहाल्थ्यो। म ढोका खोल्थे। बुढो र म रमको स्वादमा दम भएका गफ उडाई हाँस्थ्यौं। दिनहरू बित्दै गए, बुढो झनझन तरुनो हुँदै गए। जुन दृश्यले मेरा दिमागका तारहरू जुधिरहन थाले, धेरै जसो सधैँ जसो। एक दिनको कुरा हो, बुढोले गम्भीर भएर मलाई एक प्रश्न सोध्यो, तिमीले भविष्य देखेका छौ? अहँ, छैन, मैले जवाफ दिए। उसो भए मलाई हेर, चित्त बुझाऊ। बुढो एकलट फ्रेन्च हाँसो हाँस्यो। फेरि उसले प्रश्न थप्यो, अनि भूत? भूत भूतमा सीमित छ, मैले जवाब दिए। मैले त भूत पनि देखिरहेछु आँखै अगाडि यति बेला नै। पुनः बुढो एकलट फ्रेन्च हाँसो हाँस्यो। बिहान उड्दा बुढो थिएन, रममा दम बढी भएर होला। हिजो राति ढलेको पत्तै पाएन। रातभर के गरियो, बुढोसँग के बोलियो, अह केही थाहा छैन। त्यस पश्चातका दिनहरूमा बुढो यहाँ आउन छोड्यो। 2 दिनपछि भने एउटा फुच्चेले एउटा रोडमा हिँडिरहँदा एउटा चिठी उसले मेरो 2 हातमा थमाइदियो। जुन चिठीमा लेखिएको थियो, दोस्ताज, अबको 33 वर्षसम्म तिमी आफ्नो जिन्दगी बाँच, म आफ्नो जिन्दगी बाँच्छु। हामी 33 वर्षपछि यही कोठामा भेट्नेछौ। 55 वर्ष पुगेको शुभ जन्मदिन मनाउन, गुड बाई। जुन चिठीले झस्काइरह्यो मलाई बेला बखत, झस्किरहे म सेकेन्ड सेकेन्ड, माइक्रो सेकेन्ड, माइक्रो मिनेट, हाफ आवर, घन्टौं हुँदै वर्षौं बित्दै गए। आज मिति विक्रम सम्बत 2108 साल पुस 25 गते, मेरो जन्मदिन। त्यसैले बुढी र 2 छोरीसँग खुसी उत्सव मनाएर दिउँसै म यो गाउँ छिरे। यो ठाउँ, यो घर मलाई मैले बाँचिरहेको जीवनभन्दा अमूल्य लाग्छ, प्यारो लाग्छ। अक्सर बुढोले छोडेर गए पश्चात म मेरो हरेक जन्मदिनमा एक्लै यो घरमा बस्ने गर्दछु। आज पनि मेरो शुभ जन्मदिन, खुसी त मनाउनै पर्यो, होइन? ढोका ढकढक भयो। घडी हेरे, 10:53 बजिसकेको थियो। पक्कै त्यही बुढो हुनपर्छ। झ्याल खोली हेरे, झसङ्ग भए, झस्किए। किनभने एउटा म झ्यालबाट हेरिरहेको थिएँ अनि एउटा म ढोका ढकढक गरिरहेको थिएँ। मैले आफूलाई बुझ्नै पाइन, अह बुझ्नै सकिनँ। तसर्थ म झ्यालबाट हेरिरहे, तसर्थ म ढोका ढकढक गरिरहे। सक्कली म चाहिँ म कुन म थिएँ, ढोका ढकढक गरिरहेको म या झ्यालबाट हेरिरहेको म? खै, बुझ्नै सकिएन।
मेरो दिमाग भूततिर दौडियो। दिमागले त्यो दिन सम्झियो जुन दिन बुढो र म पहिलो पटक रम पिउँदै म्याथमेटिक्स गफ हानिरहेका थियौँ। त्यो बेला बुढो सही रहेछ। बुढोले लेखेको त्यो म्याथमेटिक्स पेज झलझली आँखा अगाडि घुमिरह्यो। दोस्ताज, यति बेला तिमी 22 वर्ष र म 88 वर्ष, अर्थात् तिमीले सोचे जस्तै तिम्रो उमेरको 22 गुना 4 मेरो उमेर। 33 वर्षपछि तिम्रो उमेर 22 + 33 = 55 अनि मेरो उमेर 88 - 33 = 55। तिमी ढुक्क हो, मेरो म्याथमेटिक्स गलत हुने छैन। दोस्ताज, बुढो, भूत र भविष्य, यो कथा दोस्ताजको हो। अचानक ढोका ढकढक भयो। मोबाइलसँग जिस्किरहेको थिएँ, घडी हेर्ने मौका पाएँ। ठिक 10:53 बजिसकेको थियो। रातमा कोहो नचिनेर ढोका खोल्नु राम्रो होइन, तसर्थ मैले मान्छे नचिनी ढोका खोल्न उचित ठानिनँ। एकपटक एक गुरुले भन्नुभएको कुरा दिमागमा आइहाल्यो। यदि तपाईँ बन्द कोठामा एक्लै बसिरहनु भएको छ भने जुनसुकै समयमा यो पृथ्वीबाट जुनसुकै मान्छे तपाईँको ढोका ढकढक गर्न आइपुग्न सक्छ। त्यसैले मान्छे चिनेर मात्र ढोका खोल्नुहोला। झसङ्ग झस्की पुनः ढोका ढकढक। मैले यता म्युजिकको ध्वनि बढाइदिएँ। बार बार ढोका ढकढक भइरहँदा मैले सोधिहाले, को हो? केही आवाज आएन। पुनः म चिच्याएँ, हु द हेल यु आर? तिमी। यो आवाज ढोका बाहिरबाट आएको थियो। ढोका खोल्न भन्दा अगाडि मैले झ्याल खोली हेरे। मेरो उमेरको 22 गुना 4 अवधि नागिसकेको जस्तो देखिने बुढो उमेर मेरो ढोका अगाडि उभिरहेको थियो। ढोका खोले। दैनिकी जब 10:53 बजिसक्थ्यो, बुढो मेरो ढोका ढकढक गर्न पुगिहाल्थ्यो। म ढोका खोल्थे। बुढो र म रमको स्वादमा दम भएका गफ उडाई हाँस्थ्यौं। दिनहरू बित्दै गए। बुढो झन्झन तरुनो हुँदै गयो। जुन दृश्यले मेरा दिमागका तारहरू जुधिरहन थाले धेरै जसो सधैँ जसो। एक दिनको कुरा हो, बुढोले गम्भीर भएर मलाई एक प्रश्न सोध्यो, तिमीले भविष्य देखेका छौ? अह, छैन, मैले जवाफ दिए। उसो भए मलाई हेर, चित्त बुझाऊ। बुढो एकलट फ्रेन्च हाँसो हाँस्यो। फेरि उसले प्रश्न थप्यो, अनि भूत? भूत भूतमा सीमित छ, मैले जवाब दिए। मैले त भूत पनि देखिरहेछु आँखै अगाडि यति बेला नै। पुनः बुढो एकलट फ्रेन्च हाँसो हाँस्यो। बिहान उड्दा बुढो थिएन। रममा दम बढी भएर होला हिजो राति ढलेको पत्तै पाइन। रातभर के गरियो, बुढोसँग के बोलियो, अह केही थाहा छैन। त्यस पश्चातका दिनहरूमा बुढो यहाँ आउन छोड्यो। 2 दिनपछि भने एउटा फुच्चेले एउटा रोडमा हिँडिरहँदा एउटा चिठी उसले मेरो दुईटा हातमा थमाइदियो। जुन चिठीमा लेखिएको थियो, दोस्ताज, अबको 33 वर्षसम्म तिमी आफ्नो जिन्दगी बाँच, म आफ्नो जिन्दगी बाँच्छु। हामी 33 वर्षपछि यही कोठामा भेट्नेछौँ। 55 वर्ष पुगेको शुभ जन्मदिन मनाउन, गुड बाई। जुन चिठीले झस्काइरह्यो मलाई बेला बखत, झस्किरहे म सेकेन्ड सेकेन्ड, माइक्रो सेकेन्ड, माइक्रो मिनेट,
हाफ आवर घण्टौं हुँदै वर्षौं बित्दै गए। आज मिति विक्रम सम्वत 2108 साल पुष 25 गते मेरो जन्मदिन। त्यसैले बुढी र दुईटी छोरीसँग खुसी उत्सव मनाएर दिउँसै म यो गाउँ छिरे। यो ठाउँ, यो घर मलाई मैले बाँचिरहेको जीवन भन्दा अमूल्य लाग्छ, प्यारो लाग्छ। अक्सर बुढोले छोडेर गए पश्चात म मेरो हरेक जन्मदिनमा एक्लै यो घरमा बस्ने गर्दछु। आज पनि मेरो शुभ जन्मदिन, खुसी त मनाउनै पर्यो होइन? ढोका ढकढक भयो, घडी हेरे, 10:53 बजिसकेको थियो। पक्कै त्यही बुढो हुनुपर्छ। झ्याल खोली हेरे, झसङ्ग भए, झस्किए, किनभने एउटा म झ्यालबाट हेरिरहेको थिएँ अनि एउटा म ढोका ढकढक गरिरहेको थिएँ। मैले आफूलाई बुझ्नै पाइन, बुझ्नै सकिनँ। तसर्थ म झ्यालबाट हेरिरहे, तसर्थ म ढोका ढकढक गरिरहे। सक्कली म चाहिँ म कुन म थिएँ, ढोका ढकढक गरिरहेको म या झ्यालबाट हेरिरहेको म? खै बुझ्नै सकिएन। मेरो दिमाग भूततिर दौडियो। दिमागले त्यो दिन सम्झियो जुन दिन बुढो र म पहिलो पटक रम पिउँदै म्याथमेटिक्स गफ भनिरहेका थियौँ। त्यो बेला बुढो सही रहेछ। बुढोले लेखेको त्यो म्याथमेटिक्स पेज झलझली आँखा अगाडि घुमिरह्यो। दोस्ताज, यति बेला तिमी 22 वर्ष र म 88 वर्ष, अर्थात् तिमीले सोचे जस्तै तिम्रो उमेरको 22 × 4 मेरो उमेर। 33 वर्षपछि तिम्रो उमेर 22 + 33 = 55 अनि मेरो उमेर 88 - 33 = 55। तिमी ढुक्क हो, मेरो म्याथमेटिक्स गलत हुने छैन।